नमस्कार म कमल भट्टराई उपसचिव एवं सहायक प्रवक्ता निर्वाचन आयोग यही मङ्सिर चार गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको दिन मतदाताले मतदान केन्द्रमा पुगिसकेपछि सही तरिकाले कसरी मतदान गर्ने बदर नहुने गरी कसरी मतदान गर्ने भन्ने सम्बन्धमा म यहाँ केही कुरा राख्न चाहन्छु मतदाता मतदान स्थलमा प्रवेश गरिसकेपछि सबभन्दा पहिला एकभन्दा बढी मतदान केन्द्रहरू त्यो स्थलमा रहन सक्छन् त्यहाँ बाहिर लेखिएको हुन्छ यो यो नामहरू चाहिँ मतदान केन्द्र कमा पर्छन् यो यो नामहरू खमा पर्छन् भनेर ग एकभन्दा बढी केन्द्रहरू भएको ठाउँमा त्यो हुन्छ कतिपय ठाउँमा एउटा मात्रै मतदान केन्द्र पनि हुनसक्छ यसरी आफ्नो मतदान केन्द्र पहिचान गरिसकेपछि त्यहाँ महिला पुरुष र अर्को प्राथमिकता पाउने लाइन बेग्लै हुन्छ त्यसरी मतदान केन्द्रभित्र प्रवेश गर्ने हो र मतदान केन्द्रभित्र प्रवेश गरिसकेपछि त्यहाँ हाम्रा स्वयंसेवक तथा कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले यहाँहरूले दिएको मतदाताले दिएको मतदाता परिचय पत्र वा नागरिकता वा त्यस्तै आयोगले तोकेका कुनै कागजात आफ्नो परिचय खुल्ने कागजात लिएर आउनु आउनुपर्ने हुन्छ मतदाताले र त्यो विवरण मतदाता नामावलीमा भिडाएर अगाडि बढ्नुपर्ने हुन्छ र अगाडि बढिसकेपछि यहाँहरूलाई जानकारी गराउँ यो निर्वाचन प्रतिनिधि सभा र प्रदेशसभा सदस्य दुवैको एकैपटक हुन गइरहेको हुँदा प्रतिनिधि सभाका लागि र प्रदेशसभाका लागि छुट्टा छुट्टै मतदान गर्नुपर्ने हुन्छ प्रतिनिधि सभाको पनि पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणालीतर्फ र समानुपातिक निर्वाचन प्रणालीतर्फ अला त्यस्तै प्रदेशसभाको पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणालीतर्फ र समानुपातिक निर्वाचन प्रणालीतर्फ यसरी चारवटा छुट्टा छुट्टै मतपत्रमा मत सङ्केत गरिसकेपछि छुट्टा छुट्टै मतपेटिकामा खसाल्नुपर्ने हुन्छ यहाँलाई म अलिकति व्यवहारिक रूपमा कसरी मतदान गर्ने र कसरी मतपेटिकामा खसाल्नुपर्छ भन्ने विषयमा यहाँ जानकारी गराउन चाहन्छु बचत बचत मध्ये सबैभन्दा बेस्ट खाता यहाँ मसँग जम्मा चारवटा मतपत्र रहेका छन् सबभन्दा पहिला हाम्रो मतपत्र दिने कर्मचारीले प्रतिनिधि सभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतपत्र दिनुहुन्छ यसमा चाहिँ जति उम्मेदवार कायम रहेका छन् त्यति मात्र उम्मेदवारको निर्वाचन चिन्ह अङ्कित भएको हुन्छ अब यसमा सही तरिकाले मतदान कसरी गर्ने भन्ने कुरा म यहाँ थोरै देखाउन चाहन्छु यो स्वस्तिक चिन्ह हो र यो स्वस्तिक चिन्ह बाहेक अन्य कुनै पनि तरिकाले कुनै पनि चिन्ह प्रयोग गरेर मत सङ्केत गर्न पाइँदैन आफूले रोजेको उम्मेद्वारको निर्वाचन चिन्हमा कुनै एक निर्वाचन चिन्हमा मत सङ्केत गर्नुपर्ने हुन्छ र त्योभन्दा सबभन्दा पहिला चाहिँ यहाँ तल लेखिएको मतदान अधिकृतको दस्तखत भन्ने ठाउँमा सम्बन्धित मतदान अधिकृतले अनिवार्य रूपमा दस्तखत गरेको हुनुपर्छ यदि दस्तखत गरेको छैन भने त्यस्तो मतपत्र बदर हुन्छ अब यसरी दस्तखत भएको मतपत्र प्राप्त गरिसकेपछि हामीले मतदाताले आफूले रोजेको निर्वाचन चिन्हमा मत सङ्केत गर्नुपर्ने हुन्छ र यसरी मत सङ्केत गरिसकेपछि हामीले यो सही तरिकाले मत सङ्केत गरिसकेपछि पनि सही तरिकाले पट्याइएन भने मसी लतपतिएर बदर हुने सम्भावना पनि उत्तिकै रहन्छ त्यसको लागि म यो पट्याउने तरिका पनि यहाँ सिकाउन चाहन्छु यो जहाँ मत सङ्केत गरिएको छ त्यसलाई चाहिँ हामीले पट्याउँदाखेरि बाहिरपट्टि पा, पार्नुपर्छ र बाहिरको सेतो भागमा पऱ्यो भने मसी लतपतिए पनि यो बदर हुने सम्भावना कम हुन्छ र यसरी मत सङ्केत गरेर पट्याएपछि एक लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ अब त्यस पश्चात हामीले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्रमा मत, मत सङ्केत गर्नुपर्ने हुन्छ छुट्टै कर्मचारीले यहाँहरूलाई यो मतपत्र दिनुहुनेछ यो मतपत्र सेतो ब्याकग्राउन्डमा कालो निर्वाचन चिन्ह रहेका छन् रहेको हुन्छ पहिलो हुने निर्वाचन निर्वाचन प्रणालीमा चाहिँ सेतो ब्याकग्राउन्डमा रातो निर्वाचन चिन्ह रहेको हुन्छ अब यसमा पनि सोही बमोजिम आफूले रोजेको निर्वाचन चिन्हमा मत सङ्केत गरिसकेपछि सोही तरिकाले यो मत सङ्केत गरेको चाहिँ चिन्ह न नलतपतिने गरी बाहिर पर्ने गरी चाहिँ यो पट्याउनु पर्ने हुन्छ र पट्याइसकेपछि फेरि दुई लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ अब हामी पहिलो हुने निर्वा यो आ, प्रतिनिधि प्रतिनिधिसभातर्फको मत सङ्केत गरिसक्यौँ र अब प्रदेश प्रदेशसभातर्फको तेस्रो मतपत्र मतदाताले पाउनुहुनेछ यो पनि सेतो ब्याकग्राउन्डमा रातो निर्वाचन चिन्ह र विवरण भएको हुनेछ र यसमा पनि अघि गरे जस्तै आफूले रोजेको निर्वाचन चिन्हमा मत सङ्केत गरिसकेपछि सोही बमोजिम पट्याएर चाहिँ तिन लेखिएको मतपेटिकामा खसाल्नुपर्ने हुन्छ र अब अन्तिम अथवा चौथो मतपत्र चाहिँ प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र हो यसमा पनि यसमा पनि सोही बमोजिम चाहिँ आफूले रोजेको निर्वाचन चिन्हमा मत सङ्केत गरिसकेपछि त्यसरी नै यो मत सङ्केत गरेको चाहिँ यो पट्याउँदाखेरि बाहिर पर्ने गरी पट्याएर च चार लेखिएको मतपेटिकामा पर्ने हुन्छ <स्थारीणा>